यहाँहरूलाई नमस्ते। ए टु जेड ग्लोरीको तर्फबाट आज म भुरा माछा सुकेको खोर्सानी तिम्बुरको छोप बनाउन गइराखेको छु र त्यसको लागि चाहिने सामग्रीहरू यस प्रकार छन्। सबभन्दा पहिला मैले यहाँ लसुन, तिम्बुर र नुन लिएको छु। त्यसपछि मैले यहाँ सुकेको खोर्सानी 10 ग्राम, त्यसपछि यो 10 ग्राम मैले सुकेको भुरा माछा, सबभन्दा पहिले मैले तेललाई प्यानमा तताउने छु। त्यसपछि यसमा रसुन राख्नेछु। यो रसुनलाई यो रातो नहुन्जेल म तेलमा फ्राई गर्नेछु। हेर्नुहोस्, यहाँ रसुन तयार भइसकेको छ। अब म फेरि प्यानमा तेल राख्नेछु। त्यसपछि यो भुरा माछा फ्राई गर्नेछु। यो हल्का रातो नहुन्जेल म यो भुरा माछालाई राम्ररी फ्राई गर्नेछु। यसरी फ्राई भइसकेको छ। अब म फेरि प्यानमा तेल राख्नेछु र सुकेको खोर्सानीलाई म फेरि फ्राई गर्नेछु। यसलाई नडढाउनु होला, राम्ररी चलाएर फ्राई गर्नुहोला 1 मिनट जति। त्यसपछि यो तयार भइसकेको छ। अब यहाँ लसुन, भुरा सुकेको माछा, खोर्सानी तयार भइसकेको छ। लसुन र तिम्बु र नुन म लिएर ग्राइन्डरमा राख्नेछु र यसलाई म पिन्नेछु। अब म यसमा तिम्बुर र नुन राख्नेछु, 1/2 चम्चा जति नुन, र म यसलाई पिन्नेछु। यहाँ हेर्नुहोस्, मैले यसलाई पिनिसकेको छु। यसलाई पिनिसकेपछि यसमा म सुक्खा खोर्सानी पिन्नेछु। सुक्खा खोर्सानी मैले ग्राइन्डरमा राख्दैछु। र यसलाई म छोप्नेछु र म यसलाई दरदरा गरी पिस्नेछु। धेरै मसिनो गरी नपिस्नुहोला, यतिको मात्रामा पिस्नुहोला। धेरै मसिनो पिस्यो भने स्वाद हुँदैन। अब हेर्नुहोस्, मैले एउटा बाता लिएको छु। त्यसमा म यो भुरा माछा राख्दैछु र यो भुरा माछामा मैले सुकेको खोर्सानी, पिसेको तिम्बुर खोर्सानी, लसुन त्यसमा राम्ररी म मिलाउनेछु। यसरी राम्ररी मिक्स गरिसकेपछि तयार भइसकेको छ। अब एउटा बोतल लिएर म त्यसमा खनाउनेछु र यो अचार हामी 6-7 महिनासम्म खान सकिन्छ। यो खराब हुँदैन, यो सुकेको माछाको हो, खोर्सानी पनि सुकेको छ। धन्यवाद।